उनै रामलाई थाहा होला जाने कहाँ होला उनै रामलाई थाहा होला जाने कहाँ होला भगवत गीतामा लेखेछ जाने कहाँ होला भागवत गीता लेखेको छ जाने कहाँ होला उनै श्यामलाई थाहा होला जाने कहाँ होला उनै श्यामलाई थाहा होला जाने कहाँ होला हरे कृष्ण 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 हरे हरे
घण्टा मात्र बाँकी छ हामी यस्तै कीर्तन फेरि गर्छौं यो प्रोग्राम पछि